मनको यो क्रान्ति अब जीवनको सार बनोस्। सिङ्गो विश्व नै अब हाम्रो परिवार बनोस्। आज म रिसको बारेमा कुरा गर्दैछु। के को बारेमा? रिसको बारेमा। किनकि संसारका सम्पूर्ण मान्छेहरूको सबभन्दा ठुलो समस्या मध्ये एउटा हो रिस। र यही रिसको कारणले गर्दा हजारौं परिवार बर्बाद भइरहेका हुन्छन्। हजारौं मान्छेहरू जो महान बन्न सक्थे, जो धेरै माथि पुग्न सक्थे, त्यो रिसमाथि नियन्त्रण नभएपछि उनीहरू पतन भएका हामी देख्छौँ। बन्दा बन्दै काम बिग्रिँदै जान्छ रिसको कारणले गर्दा। त्यसैले अलिकति धर्म अध्यात्ममा आस्था राख्ने मान्छेहरूले रिसाउनु पाप हो भन्छन्, रिसाउनै हुँदैन भन्छन्। तर यो उपदेशले रिस कहाँ रोकिन्छ? उपदेशले रिस रोकिँदैन। किनकि रिस पनि केमिकल हो। जब हामी रिसाउँछौँ हाम्रो शरीरबाट नाना थरीका केमिकल्सहरू निस्कन्छन् र त्यो केमिकलले हाम्रो रिसलाई पराकाष्ठामा पुर्याइदिन्छ। रिस इमोसन, नेगेटिभ इमोसन, रिस इमोसन नेगेटिभ इमोसन भएको कारणले गर्दा यो कुरा याद राख्नुहोस्, यो हाम्रो बुद्धिभन्दा 5000 गुणा शक्तिशाली हुन्छ। कति रे? 5000 गुणा। मान्छेलाई रिस उठ्यो भने उसको बुद्धि यति क्षीण हुन्छ उसको अगाडि, किनकि रिस 5000 गुणा शक्तिशाली भएर आइदिन्छ र बुद्धि फिस्टे भइदिन्छ। फिस्टे, केही पनि गर्न सक्दैन, केही पनि लसार पाटो गर्न सक्दैन। त्यसकारण संसारका बुद्धिमान मान्छेहरू, कहलिएका मान्छेहरू, एमए पिएचडी गरेका मान्छेहरू पनि रिसको अगाडि फुसुना बराबर हुन्छ। रिस नयाँसम्म मात्रै हो, आइसकेपछि चट। रिस नयाँसम्म मात्रै हो, आइसकेपछि चट हुन्छन् मान्छेहरू। अब यति कुरा सुन्दा मान्छेलाई लाग्ला रिस भनेको के नेगेटिभ कुरा नै हो? होइन। रिस हतियार हो, रिस हतियार हो, रिस हतियार। यसलाई हतियारको रूपमा प्रयोग गर्न सकेन भने चारैतिरका मान्छेहरूले तपाईँलाई हेप्ने काम गर्छ। याद राख्नुहोस् यसलाई, यो हतियार मात्र हो। तर यो हतियारमाथि नियन्त्रण भएन भने आफैले आफैलाई पतन बनाइदिन्छ। त्यसकारण यो हतियार हो, त्यति मात्रै चलाउनु पर्छ जति आवश्यकता हुन्छ, त्यति मात्रै चलाउनु पर्छ जति आवश्यकता हुन्छ। रिसमाथि नियन्त्रण चाहिन्छ, रिसको समाप्ति होइन। रिसमाथि नियन्त्रण चाहिन्छ, रिसको समाप्ति होइन। रिसमाथि नियन्त्रण चाहिन्छ, रिसको समाप्ति होइन। यो सन्दर्भमा एउटा कथा मलाई भन्न मन लाग्यो, यहाँहरूसँग सेयर गर्न मन लाग्यो। कुनै एउटा जङ्गलमा भयानक सर्प बस्ने गर्थ्यो। त्यो सर्प जसले धेरैलाई मारिसकेका थिए, जसले धेरै मान्छेलाई, धेरै बटुवालाई मारिसकेको थियो। त्यसकारण त्यो जङ्गलमा मान्छे जानै छोडिदियो। एक दिन एक सिद्ध पुरुष त्यहाँबाट जाँदै थिए। त्यतिकैमा गाउँलेहरूले रोके उनलाई, यो जङ्गलबाट नहिँड्नुहोस्, किनकि यहाँ त खतरनाक सर्प छ, उनले धेरैलाई मारिसक्यो, उसले धेरैलाई मारिसक्यो। अब पालो तपाईँको पनि हुन सक्छ। साधु त साधु, आँखा चिम्लेर ध्यान दृष्टिले हेरे उनले, जाउँला जसरी पनि। त्यसपछि उनी हिँडे त्यहाँबाट र सर्पले स्वाफा गर्न थाले। तर साधु सिद्ध पुरुष थिए, त्यसकारण उनले सर्पको आँखामा आँखा जुधाए र आफ्नो आँखाबाट निस्केको पावरले, त्यो सिद्धि बलले सर्पलाई हिप्नोटाइज गरे।
त्यसपछि साधुले सर्पलाई उपदेश पस्के, बिना कारण कसैलाई दुःख दिनु पाप, र यो पाप आफ्नै लागि प्रत्युत्पादक हुन्छ। त्यसैले हे सर्पराज, तिमीले पुण्य कमाउनु पर्छ, किनकि तिमी अहिले सर्प योनिमा छौ। भोलि गएर मान्छे योनिमा आउनुपर्छ, मान्छे बनिसकेपछि देव योनिमा जानुपर्छ, त्यहाँबाट भन्दा माथि मुक्तात्मा हुनुपर्छ। अतः यो 84 लाख जन्मको चक्रमा यो जन्ममा तिमी सर्प भयो। त्यसैले धेरै पाप बढ्यो, अरूलाई धेरै दुःख दिन थाल्यौ भने तिमी अर्को जन्ममा पनि फेरि सर्प नै हुनेछौ। त्यसैले अब पुण्य गर, अरूलाई टोक्न छोड। साधुको उपदेश लागेछ सर्पलाई, किनकि साधु सिद्ध पुरुष थिए। अनि त्यसपछिबाट सर्पले टोक्न छोड। Can you imagine? धेरै पछि एक दिन त्यो साधु पुनः त्यही जङ्गलबाट गइरहेका थिए, अनि बाटोको छेउमा एउटा सर्प देखेछ। त्यो सर्प बिल्कुलै मर्नासन्न अवस्थामा थियो। नियालेर हेर्दा त्यही सर्प रहेछ, जसलाई साधुले केही समय अगाडि उपदेश पस्केर क्रोधीबाट उनलाई, साह्रै क्रोधी सर्पबाट उनलाई साह्रै शान्त सर्प बनाइदियो। अनि यो कुरा साधुले बुझिहाले, गएर तै पनि सोध्यो, सर्पराज के भएको यो? प्रभु, हजुरको उपदेशको कारण म अहिले मर्दैछु, किनकि हजुरले मलाई सिकाउनु दिनुभयो रिसाउनु पाप हो भनेर, अरूलाई टोक्नु मार्नु पाप हो भनेर। त्यसकारण मैले टोक्नु मार्न छोडिदिएँ, रिसाउनै छोडिदिएँ। र जुन दिनदेखि म रिसाउन छोडेँ, हरेक मान्छेले ढुङ्गा हिर्काउन थाले मलाई। हरेक मान्छेले बाटोमा जो आयो त्यसले ढुङ्गा हिर्काउन थाल्यो, र आज हालत के भएको छ, म मर्दैछु। त्यसपछि साधुले फेरि आफ्नो सिद्धि बलले त्यो सर्पलाई पावर पठाए, र पावर पठाएपछि सर्प फेरि तगडा भयो। अनि उपदेश पुनः सच्याएर पस्के। सर्पराज, मैले तिमीलाई नरिसाउनु भनेको होइन, रिसाउनु पर्छ आफ्नो सुरक्षाको लागि, रिसाउनु पर्छ अरूबाट काम लिनको लागि, तर सिद्ध्याउनु हुँदैन क्या। रिसाइ गर्यो भने अरू पनि सिद्धिन्छ, आफू पनि सिद्धिन्छ। त्यसकारण रिसा जस्तो गर्ने हो, स्वाफा चाहिँ गर्ने हो अगाडि कोही आयो भने, किनकि नत्र ढुङ्गा हिर्काउला। तर स्वाफा मात्रै गर्ने, टोक्ने चाहिँ किनकि सर्प स्वाफा गरेपछि बच्चाहरू या मान्छेहरू त भागिहाल्छन्। त्यसपछिबाट सर्पले एउटा अतिबाट फर्किएर साधुको उपदेश स्वरूप आफूलाई सच्याए, अथवा सर्पले आफूलाई सच्याएर त्यो दिनदेखि रिसाउनु त रिसाउने हो कोही अगाडि आइहाल्यो भने, तर त्यति मात्रै रिसाउने, टोक्ने चाहिँ होइन। किनकि त्यति रिसाउना साथ नै पनि काम बन्न थाल्यो। यो कथाको सन्देश हामी सबै मान्छेहरूको लागि हो। यसलाई आधुनिक भाषामा, आधुनिक विज्ञानसँग जोडेर उदाहरण पस्कनु पर्दा बेला बेला रिसाउनु पर्ने हुन्छ, किनकि रिस हतियार हो। माता पार्वती काली भएको त्यही उदाहरण होइन, भगवान शङ्कर भैरव हुनुको त्यही उदाहरण होइन। याद राख्नुहोस्, भगवान शङ्कर पनि बेला बेला रिसाउनुहुन्छ। जब जब शक्तिको आवश्यकता पर्छ, जब जब अवाञ्छित तत्त्वहरूलाई समाप्त पार्नुपर्ने हुन्छ, भगवान शिव आफ्नो स्वरूप छोडेर भैरव स्वरूपमा आउनुहुन्छ।
त्यस्तै माता जगतजननी पार्वती कालीको रूपमा प्रस्तुत हुनुहुन्छ। कहाँ काली, कहाँ महाकाली र कहाँ पार्वती, आकाश र जमिनको फरक हुन्छ। तर काम टुङ्गो लगाइसकेपछि त्यो रिसको काम छैन। त्यसैले आधुनिक रिसर्चरहरूले, डक्टर्सहरूले एउटा गजबको कुरा के पत्ता लगाउन भ्याएका छन् भने मान्छेले आफ्नो रिसलाई 4 मिनेटभित्र कन्ट्रोल गर्न सक्यो भने त्यो रिस उसको लागि पनि राम्रो हुन्छ र जसमा त्यो रिस पोखेको हो उनीहरूको लागि पनि राम्रै हुन्छ। किनकि काम त बन्छ नि, काम त बनाउन मिल्छ नि। किनकि रिसाएको बेलामा शक्ति बढी आउँछ। 5000 गुणा बुद्धिभन्दा तगडा छ रिस। तर यो 4 मिनेट भन्दा बढी भयो भने, यदि तपाईको रिस 4 मिनेट भन्दा बढी भयो भने ब्रेक फेल भएको गाडी हुन्छ। ब्रेक फेल भएको गाडी जस्तै हुन्छ। त्यसले हानि गल्लाई गर्छ। ब्रेक फेल भएपछि ड्राइभर पनि गयो, गाडी पनि गयो। त्यसकारण रिसलाई एक्सेलरेटरसँग दाँच्नुस्। किनकि एक्सेलरेटरले जति सकिन्छ हिँड्याउने काम गर्छ। तर रोक्नु पर्ने ठाउँमा त रोक्नु पर्यो। ब्रेक पनि त चाहियो। ब्रेक भएन भने स्पिड भनेको काल हुन्छ। ब्रेक भएन भने स्पिड भनेको काल हुन्छ। रिस पनि त्यस्तै। त्यसकारण 4 मिनेटभित्र यदि रिसलाई चाहिँ कन्ट्रोलमा राख्न सक्यौँ भने फेरि यसले तपाईँको कामको क्षमतालाई बढाइदिन्छ। किन इमेजिन नि, तपाईँलाई बढी पावरफुल बनाइदिन्छ। स्ट्रेसकै सवालमा पनि यु स्ट्रेस र डी स्ट्रेस भन्ने हुन्छ। स्ट्रेस भनेको टेन्सन हुनु, र टेन्सनै नभएको मान्छेले कामै गर्दैन। त्यसलाई बिन्दास, उसले कामै गर्दैन। जो मान्छेले टेन्सन लिँदैन उसले कामै गर्दैन। तर धेरै टेन्सन लियो भने निद्रै लाग्दैन। त्यो प्रत्युत्पादक हुन्छ। त्यो प्रत्युत्पादक हुन्छ। धेरै टेन्सन लियो भने बर्बादीतिर जान्छ। जसबाट चाहिँ डिप्रेसन हुनसक्छ, जसबाट चाहिँ एङ्जाइटी डिसअर्डर हुनसक्छ र पागलपनका अन्य रोगहरू पनि आउन सक्छ यदि धेरै टेन्सन भयो भने। त्यसकारण टेन्सनै नलिनु पनि प्रत्युत्पादक, धेरै टेन्सन लिनु पनि प्रत्युत्पादक। सो इज रिस। रिस पनि त्यस्तै। नरिसाउने मान्छेले कामै गर्दैन, गराउनु पनि सक्दैन। याद राख्नुहोस्, नरिसाउने मान्छेले काम पनि गर्दैन, गराउनु पनि सक्दैन। नरिसाउने मान्छेले काम पनि गर्दैन, गराउनु पनि सक्दैन। नरिसाउने मान्छेले काम पनि गर्दैन, गराउनु पनि सक्दैन। धेरै रिसाउने मान्छेलाई कसैले वास्तै गर्दैन। फेरि खत्तम छ मान्छे, उसको अगाडि आउनै डराउँछ मान्छे। अनि मान्छे अगाडि आउनु भने के काम लिने फेरि। त्यसकारण एउटा अद्भुत कुरा हामीले बुझ्नुपर्छ जसले हामीलाई मोटिभेट के गर्छ त भने रिसाउनु त हो, तर यो 4 मिनेटभित्र कन्ट्रोलमा ल्याउनुपर्छ। 4 मिनेटभित्र जसलाई भन्नुपर्ने जे छ भनिदियो। अनि त्यसपछि यदि मान्छेलाई चित्त दुखेको छ भने सरी भन्न सक्नुहुन्छ। मेरो काम भनिदिएँ, सरी, तपाईँलाई चित्त दुखाउनु खोजियो होइन है, तर मेरो काम चाहिँ के हो, तपाईँलाई भन्नु, बाटो देखाइदिनु, मैले भनिदिएँ। अब गर्ने काम तपाईँ। अनि रिसानु भने डराएर बस्छ। याद राख्नुहोस्, यो तपाईँलाई रिस छैन भने तपाईँ डर छ भन्ने बुझ्नुहोस्। रिसाउनु सक्नु भएन भने तपाईँ डर्सेर कायर हुनुहुन्छ तपाईँ। किनकि कायर मान्छे चाहिँ रिसाउँदैन, डराउँछ नि। हो, म रिसायो भने फेरि माइन्ड गर्ला अरूले। यो कमजोर मान्छेको परिचय हो। म रिसायो भने फेरि अरूले के भन्ला, फेरि यो मान्छे चाहिँ कामै लिन सक्दैन मैले। यो डर हो। याद राख्नुहोस्, रिस भनेको डरभन्दा धेरै महान कुरा हो। किनकि डरमा त तपाईँ केही पनि गर्नुहुन्न, तर रिसमा त कमसेकम केही गरिन्छ। मात्र रिसको दोष के हो त भने यो 4 मिनेटभन्दा बढी रिस उठ्यो भने हाम्रो केमिकल यति बढ्छ शरीरमा, नेगेटिभ केमिकल्सहरू यति बढ्छ, जुन केमिकलको कारणले गर्दा बिस्तार तपाईँको निद्रा उड्छ, बिस्तारै भोक उड्छ। र 4 मिनेटभन्दा नागेको रिसले 24 घण्टा तपाईँको बर्बाद गर्छ। कति रे? 24 घण्टा। तपाईँलाई याद पनि होला,
भोज जानको लागि श्रीमान श्रीमती छोराछोरी तयार भएर खुसी खुसी भइरहेको थियो। बिचैमा एउटा फ्याक्ट कुरा निस्क्यो, श्रीमान रिसाइहाल्नु भयो, त्यसपछि श्रीमतीको मुड अफ र भोज क्यान्सेल अथवा बाहिर जाने क्यान्सेल अथवा सिनेमा क्यान्सेल, के क्यान्सेल भयो होला। किनकि 4 मिनेट भन्दा लामो भयो क्या रिस। 4 मिनेट भन्दा लामो रिस भयो भने तपाईँको पार्टी क्यान्सेल, बाहिर जानु क्यान्सेल, पढ्नु क्यान्सेल, सबै क्यान्सेल। यदि 4 मिनेट भन्दा लामो रिस भयो भने 24 घण्टा क्यान्सेल हुन्छ। र यो पनि याद राख्नुहोस्, यो यस्तो रिस अनकन्ट्रोल भएर 2-4 महिना पुग्यो भने अनि बाँच्नु क्यान्सेल हुन्छ। बाँच्नु क्यान्सेल हुन्छ भनेको मतलब तपाईको सारा सिस्टममा नेगेटिभ केमिकल मात्रै बढिरहेको हुन्छ, जसको कारणले गर्दा खाली भित्रबाट आक्रोश बढिरहेको हुन्छ र त्यस्तो अवस्थामा न अरूसँग काम लिन सकिन्छ र आफूलाई काम गर्न मन लाग्छ र बिस्तारै यही कुरा बिग्रेर मानसिक रोगको रूपमा परिणत हुन सक्छ। र कतिपय दुनियाँमा चाहिँ हिंसा हुन्छ, हत्या हुन्छ, आत्महत्या हुन्छ। आत्महत्याको कारण त डिप्रेसनको कारणले भनिन्छ, तर हिंसा जुन हुन्छ, हत्या जुन हुन्छ, त्यो डिप्रेसनको कारणले होइन, यही रिसको कारणले हुन्छ। एकले अर्काको ज्यान लिन्छ, किनकि रिसमा मान्छेले अरूलाई मार्न पछाडि पर्दैन, किनकि रिस भनेको पर्छ। त्यसकारण रिस 4 मिनेट भित्रै कन्ट्रोलमा ल्याउनै पर्छ। अब रिसका 1-2 कुरा भन्नुपर्दा, हाम्रो भोजनमा म्याग्नेसियमको कमीले पनि रिस उठ्छ मान्छेलाई। यो कुरा याद राख्नुहोस्, म्याग्नेसियमको कमीले पनि रिस उठ्छ। म्याग्नेसियम खानामा पुगेन भने पनि रिस उठ्छ। यसो भन्दा यहाँको प्रश्न उठिसकेको बेला यो म्याग्नेसियम कहाँ पाइन्छ सर? ओके, सिम्पली म्याग्नेसियम भनेको मिनरल्स भएको कारणले गर्दा धेरै कुरामा पाइन्छ, जस्तै सागपात, हरिया सागपात जति खानुहुन्छ त्यसमा पनि केही म्याग्नेसियम पाइन्छ। ड्राई नट्सहरू, ड्राई फ्रुट्सहरू खानुहोस्। र सबभन्दा सजिलो म्याग्नेसियम आउने ठाउँ भनेको मुङको दाल हो। मुङको दाललाई रेगुलर खानुहोस्, भटमास हो अर्को म्याग्नेसियमको स्रोत। र सबभन्दा रमाइलोसँग म्याग्नेसियम प्राप्त गरिरहने भनेको डार्क चकलेट। याद राख्नुहोस्, डार्क चकलेट। डार्क चकलेट भनेको कालो चकलेट भनेको होइन, कोकाको मात्रा बढी भएको 70% भन्दा बढी कोका भएको चकलेट बजारमा किन्नुहोस्। त्यो रेगुलर खाँदाखेरि पनि रिसमाथि, यदि म्याग्नेसियमको कमीको कारणले रिस उठिरहेको छ, अनियन्त्रित भइरहेको छ भने यसले सहयोग गर्छ। र अर्को कुरा, रिस मान्छेलाई धेरै आउनुको मतलब फेरि आइरनको कमीले पनि हुन्छ। जो मान्छेको शरीरमा आइरनको मात्रा कम हुन्छ त्यसलाई पनि रिस उठिरहन्छ। यो पनि भोजनकै कमी हो। सागपातहरू चाहिँ रेगुलर चाहिँ नखानुको परिणाम स्वरूप म्याग्नेसियम कमी हुन जान्छ, आइरन कमी हुन जान्छ। त्यसैले चाहिँ आइरनको कमीले पनि बेला बेला चाहिँ मान्छेलाई रिस उठ्छ। र पछिल्लो समयमा वैज्ञानिकहरूले पत्ता लगाएको एउटा कुरा भनेको के त भिटामिन डी। भिटामिन डी को कमीले पनि हरेक कुरामाथि चाहिँ चित्त नबुझ्नु, रिस मात्रै उठिरहनु, आक्रोश बढिरहनु आदि इत्यादि चाहिँ भइ नै रहन्छ। त्यसकारण चाहिँ भिटामिन डी भनेको घामबाट आउने हो। दिनको कम्तीमा पनि चाहिँ 10 देखि 30 मिनट चाहिँ बिहानको घाम चाहिँ नताप्ने मान्छेलाई पनि रिस उठै हुन्छ। त्यसैले कन्ट्रोलबाट बाहिर गएको रिस समस्या हो र कन्ट्रोल भित्र रहेको रिस समस्या होइन, त्यो शक्ति हो। याद राख्नुहोस्, 4 मिनेट भन्दा अगाडि नै रिसलाई नियन्त्रणमा राख्न सक्नुहुन्छ भने त्यो शक्ति हो। 4 मिनेट भन्दा अगाडि नै रिसलाई चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ भने त्यो शक्ति हो। होइन आफ्नो हातबाट रिस छुट्यो, कन्ट्रोल गर्न सकेन भने त्यो शक्ति होइन, त्यो सर्वनाश हो। त्यो शक्ति होइन, त्यो सर्वनाश हो, विनाश हो। त्यसैले रिसमाथि नियन्त्रण गर्ने कला सिक्नुपर्छ। अब प्रश्न यही उठ्ला, त्यस्तो कुनै उपाय होला योगमा? किन नहुनु? भएर त कुरा गरिरहेको। किन नहुनु? भएर त कुरा गरिरहेको। किन नहुनु? भएर त कुरा गरिरहेको। मैले हरेक कुरालाई अन्डरलाइन गर्ने क्रममा 3 पल्ट भन्ने गरेको छु। किनकि भगवान बुद्धले एक ठाउँमा के भन्नुभएको थियो भने, पहिलोचोटि भनेका कुरा चाहिँ ब्रेनले चाहिँ क्याच गर्दैन, दोस्रो चोटि भन्दाखेरि ऊ अझै पनि कन्फ्युजनमा हुन्छ, तेस्रो पल्ट मात्रै ऊ जागरुक हुन्छ त्यो कुरामाथि। यही फर्मुलालाई युज गरेर मैले अन्डरलाइन गर्नुपर्ने कुराहरूलाई 3 पल्ट गर्ने भन्ने गरेको हो। नत्र भने यसमा पनि रिस उठिरह्यो होला, फेरि किन भनिरह्यो होला भनेर। कातिलों के नजरों में जीना भी बगावत है क्या?
ज्यान माराको अगाडि बाँच्नु पनि विद्रोह गरे जस्तो लाग्छ रे के उसलाई। ओके, अब मैले मुद्राको कुरा गर्नु लाग्यो। योगमा थुप्रै मुद्राहरू योगीहरूले धेरै अगाडि पत्ता लगाएका छन्, जुन मानव समाजको लागि अहिलेको समयमा सबभन्दा बढी आवश्यकता भएको छ। किनकि त्यो योभन्दा अगाडि त मान्छेहरू भौतिक रूपमा सम्पन्न थिएनन्, संसार सम्पन्न थिएन, त्यसकारण मान्छे भौतिक सम्पत्तिको खोजमा नै जिन्दगी बिताउँथे। तर अहिले भौतिक सम्पत्ति धेरैसँग भइसकेको अवस्था र भएर पनि सुख नभएको, शान्ति नभएको, आनन्द नभएको, मुक्ति नभएको अवस्था भएको कारणले गर्दा यो समयमा योग जति सान्दर्भिक भएको छ योभन्दा अगाडिको दुनियाँमा त्यति सान्दर्भिक नभएको। किनकि त्यो बेला चाहिँ थोरै मान्छे मात्रै सम्पन्न थिए, अहिले धेरै मान्छे सम्पन्न छन् र मान्छे जति भौतिक रूपमा सम्पन्न हुँदै जान्छ मानसिक रूपमा विपन्नताको बोध हुँदै जान्छ। मानसिक रूपमा विपन्नताको बोध हुँदै जान्छ। त्यसकारण अहिलेको युगमा योग सबभन्दा बढी सान्दर्भिक भएको छ। र यही सन्दर्भमा अब योग बजारमा योग भनेर जहाँ पनि चाहिँ सिक्न त पाइन्छ, तर योग अलिकति डेफ्थमा गएर सिक्नको लागि, गहिराइमा गएर सिक्नको लागि यहाँले गहिरो अध्ययन गर्नुपर्ने हुन्छ र सत्सङ्ग गर्नुपर्ने नै हुन्छ। र यही क्रममा यसलाई पनि सत्सङ्गै मानौँ हामीले। योगमा मुद्राहरूको विशेष स्थान छ जो माइन्डसँग कनेक्टेड छ। जस्तै अस्ति मैले यहाँहरूलाई शाम्भवी मुद्राको कुरा गरेको थिएँ र आज म यहाँहरूलाई चाहिँ अगोचरी मुद्राको कुरा गर्छु, जसलाई नासाग्र दृष्टि पनि भनिन्छ। र यो नासाग्र दृष्टि भनेको यो दुवै आँखाका नानीलाई नाकको टुप्पोमा ल्याएर केन्द्रित गर्नु, एक किसिमको यो ट्राटक पनि। र यो सन्दर्भमा मैले व्याख्या गर्दा केही समय अगाडि मैले यहाँहरू समक्ष प्रस्तुत गरिसकेको कुरा के त भन्नाले, आँखा जब माथि जान्छ हामी कल्पना गरिरहेका हुन्छौँ, आँखा जब तल आउँछ तब हामी फिलिङ गरिरहेका हुन्छौँ। जस्तै डिप्रेसनमा गइरहेको मान्छेले चाहिँ आँखा तल ल्याएर सोचिरहेको हुन्छ र क्रिएटिभ माइन्डेड मान्छेहरूले आँखालाई माथि लगेर सोचिरहेको हुन्छ। त्यसकारण आँखा माथि गएर सोचियो भने ऊ क्रिएटिभ भइरहेको भनेर बुझ्ने सामान्यतया, आँखा तल ल्याएर चाहिँ विचार गर्यो भने ऊ सामान्यतया चाहिँ नेगेटिभ विचार गरिरहेको छ, नेगेटिभ फिलिङ गरिरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले माथि आँखा लग्नु पनि कल्पना हो, तल ल्याउनु चाहिँ विचार हो। तर विचार र कल्पनाबाट पर विचार एउटा चेतना हो, कल्पना अर्को चेतना हो, त्यसभन्दा पर तेस्रो चेतना हुन्छ जसलाई चाहिँ पश्यन्ती भनिन्छ। चारवटा चेतनाको स्तर बैखरी, मध्यमा, पश्यन्ती र परा। यसमा पश्यन्तीको कुरा गर्दाखेरि जहाँ विचारलाई, भावनालाई हेर्न सक्ने ताकत आउँछ, हामीमा छान्न सक्ने ताकत आउँछ। किनकि रिस पनि भावना हो, फिलिङ्स हो, र त्यसलाई हेर्न सक्यो भने त्यसलाई कन्ट्रोल पनि गर्न सकिने हुन्छ। र यो रिसलाई कन्ट्रोल गर्नको लागि तपाईँलाई चाहिने चाहिँ विचारले कन्ट्रोल गर्न सक्दैन। अनि भाव त रिसमा गइसकेपछि भावै रिस बनिसक्यो, त्यसकारण त्यसले पनि कन्ट्रोल गर्ने कुरा आएन। अब रिसलाई कसले कन्ट्रोल गर्छ त? यो त घोडा भइसक्यो, यसलाई लगाम चाहिन्छ। त्यो लगाम भनेको अवेरनेस, बोध, या यसलाई चाहिँ पश्यन्ती भन्ने चेतनाको अवस्था। यो पश्यन्ती अवस्था क्रिएट गर्नलाई आँखा माथि गएर पनि हुँदैन। आँखा माथि गयो भने चित्र आउँछ, तल आयो भने विचार आउँछ। याद राख्नुहोस्, आँखा माथि गयो चित्र आउँछ, तल आयो विचार आउँछ। र विचार र यो चित्र, कल्पना र विचार दुवै काफी हुँदैन। त्यसको लागि चाहिन्छ अवेरनेस, बोध। र त्यो बोधको लागि दुवै आँखालाई माथि पनि होइन, तल पनि होइन, नाकको टुप्पो। यसलाई यसरी नाकको टुप्पोमा ठ्याक्कै चाहिँ हेर्नुभयो भने सुरुका दिनमा आँखा दुख्न थाल्छ, त्यो सामान्य कुरा हो। आज 1 मिनटबाट सुरु गरौँ। भोलि घडी हेरेर 2 मिनट, पर्सि 3 मिनट, 4 मिनट, 5 मिनट, 6 मिनट, 7 मिनट, यसरी बढाउँदै यसलाई 20 मिनटसम्म चाहिँ पुर्याउने हो भने यो नासाग्र दृष्टि अथवा यो अगोचरी मुद्रा मनलाई शान्त राख्नको लागि, चेतनालाई जगाउनको लागि या अवेरनेसलाई जगाउनको लागि, ब्रेनका नयाँ सेल पलाउन दिनको लागि, अर्को शब्दमा विद्यार्थीहरूको लागि कन्सन्ट्रेसनको कुरा सबभन्दा ठुलो कुरा हुन्छ। हरेक विद्यार्थीले सोधिरहेको हुन्छ कन्सन्ट्रेसन कसरी गर्नु, मेमोरी कसरी बढाउनु, कन्सन्ट्रेसन। किनकि विद्यार्थीहरू जाँचमा
राम्रो नम्बर ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा ऊ कति कन्सन्ट्रेसन गर्न सक्छ र उसले कति मेमोराइज गर्न सक्छ। दुई कुरा, कति कन्सन्ट्रेसन गर्न सक्छ, कति मेमोराइज गर्न सक्छ। कति कन्सन्ट्रेसन गर्न सक्छ, कति मेमोराइज गर्न सक्छ, त्यसमा निर्भर हुन्छ। र यो मेमोराइजेसन र कन्सन्ट्रेसनको लागि अचूक औषधि हो नासाग्र दृष्टि। मैले रिसको कुराबाट सुरु गरेँ, तर यो कन्सन्ट्रेसन र कन्सन्ट्रेसनको साथै मेमोरीको लागि पनि काम लाग्छ। किन भन्नाले यसले ब्रेनको त्यो पार्ट, त्यो केमिकललाई एक्टिभेट गर्छ जहाँ मेमोरी र कन्सन्ट्रेसनको लागि काम हुने गर्छ। त्यसैले यहाँनिर टक्क नाकको यहाँनिर हेरेर बस्नु। र शास्त्रमा भनेको छ यदि यसलाई चाहिँ नियमित रूपमा गर्ने हो भने आँखाका दोषहरू, दृष्टि दोषहरू, जस्तै चस्मा लाउनु पर्ने, जस्तै आँखाबाट आँसु आउने, जस्तै आँखाबाट आँसु नआउने, आँखा पोलिरहने, आँखा पिलो भइरहने, आँखाका 40 वर्ष कटेपछि त आँखा पोल्ने काम हुन्छ। त्यो सबैको औषधि हो। याद राख्नुहोस्, यो सबै आँखाको औषधि पनि हो। आँखामा पानी कम हुनु, आँखामा पीडाको महसुस हुनु, आँखा कमजोर हुनु, सबैको औषधि त हुनै हो। तर साथसाथै यो मानसिक औषधि पनि भयो, यो विद्यार्थीहरूको लागि पनि औषधि भयो। र साधकले यसलाई चाहिँ नियमित रूपमा यदि गुरुको सँगै गर्ने हो भने दिव्य दृष्टिको लागि पनि यसले काम गर्छ। दिव्य दृष्टि यो शास्त्रीय कुरा हो। दिव्य दृष्टिसम्म पनि यसले पुर्याउँछ। त्यो अलिकति टाढाको कुरा भयो। अहिलेलाई मानसिक रूपमा यसले तपाईँलाई शान्त बनाउँछ। रिसलाई 4 मिनेट अगाडि चाहिँ कन्ट्रोल गर्न सिकाउँछ। 4 मिनेट अगाडि रिस झनन्न उठ्यो, उठ्न साथ र रिस उठ्यो थाहा भयो, एकछिनमा चाहिँ काँसेर सारी भन्न मिल्ने गराइदिन्छ। त्यसकारण यो साधनालाई सुरु गर्नुहोला। अब मैले साम्भवी मुद्राको पनि यस्तै व्याख्या गरेको थिएँ। लगभग साम्भवी र अगोचरलाई पालो पालो पनि गर्न सकिन्छ। 5 मिनट माथि, 5 मिनट तल, अथवा 1 मिनट माथि, 1 मिनट तल, 1 मिनट माथि, 1 मिनट तल, यसो गर्दै तल माथि दुवै चाहिँ मुद्रालाई गर्नु। दुवैको फाइदा परिणाम लगभग उस्तै हुन्छ। आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँ सबैको जय होस्।